नमस्कार, न्यान अभिवादन। म उमा गुरु, म एक निजामती कर्मचारी पेसाले र मेरो अहिले बसाई काठमाडौँ मैथी देवी। विभिन्न सामाजिक सञ्जालमा विभिन्न तालिमहरू खोज्दै जाने क्रममा मैले एनएलपी तालिमको बारेमा थाहा पाएँ र यो मेरो लागि एकदमै नौलो विषय भएको कारणले गर्दाखेरि पनि मैले यसलाई स्मार्ट क्रिएसनका एनएलपी कोच हिमाल ओझा सरले एनएलपी तालिम दिइरहनु भएको थाहा पाएपछि भर्खरै गत शनिबारदेखि आज छ दिनसम्म अहिले हामीले एनएलपी प्र्याक्टिसनर्स कोर्स पुरा गरेका छौँ र आज यो अन्तिम दिनको तालिम पनि सकिएको छ। एनएलपी तालिमले ममा तालिम लिनु पूर्वको अवस्था र अहिलेको अवस्थामा निश्चय पनि एउटा कन्फिडेन्ट लेभल र खुसी अनि अझै सकारात्मक ऊर्जा प्रदान गरेको छ म भन्ने गर्छु र मैले त्यो फिल पनि गरिसकेको छु। र एनएलपी तालिमले मलाई हाम्रो माइन्डले प्रयोग गर्ने भाषाको बारेमा जानकारी दिएको छ। अहिले म यति बेला बोलिरहेको छु, यो बाहिरी कुराकानी त हामी 10% मात्रै गर्ने रहेछौँ, तर हामी हाम्रो माइन्डभित्र नै 90% कुराकानी गर्ने रहेछौँ। र त्यो माइन्डले प्रयोग गर्ने भाषा यदि सकारात्मक छ र त्यसले हामीलाई सही बाटोमा डोर्याउन सक्यो भने हामी जीवनमा सफल हुन सक्दा रहेछौँ भने, यदि त्यो माइन्डमा प्रयोग गर्ने भाषाले हामीमा गलत ऊर्जा प्रदान गर्यो, त्यो भाषा नेगेटिभ हुन गयो र त्यसले हामीलाई सकारात्मक ऊर्जा दिन सकेन भने हामी आफ्नो व्यक्तिगत क्षमताको पनि सही प्रयोग गर्न नसकेर जीवनमा सफल हुनबाट रोकिरहेका हुँदा रहेछौँ। र यो कुरा मलाई एनएलपीको माध्यमबाट थाहा भयो। र सबैभन्दा राम्रो पक्ष भनेको एनएलपीमा मलाई भिजुअलाइजेसन लाग्यो र यो भिजुअलाइजेसनको माध्यमबाट मैले मलाई अघि बढ्न रोकिरहेको कुनै साउन्ड, कुनै इमेज र कुनै घटनालाई मैले आफ्नो सबकन्सियस माइन्डबाट कसरी हटाउन सक्छु भन्ने कुरा पनि सिकेँ र त्यस्तै गरेर मैले मेरो फ्युचर पनि भिजुअलाइजेसन गर्न सिकेँ, ताकि म फ्युचरमा कुन अवस्थामा म आफूलाई पाउन चाहन्छु त्यो भिजुअलाइजेसन गरेर मैले मेरो आउटकम निर्धारण गर्न सक्ने रहेछु र त्यही आउटकम, त्यही प्रतिफल प्राप्त गर्नको लागि एनएलपीले हामीलाई निश्चय नै सहयोग गर्नेछ। यो मैले अनुभव गरेको छु। र अर्को कुरा, एनएलपीले मेरो आइडेन्टिटीमा पनि परिवर्तन ल्याएको छ। मैले आफूलाई नै चिनिरहेको रहिनँ छु, म भन्ने गर्थेँ म उमा गुरुङ हुँ, त्यो त मेरो नाम मात्र रहेछ। त्यस्तै गरेर म एक कर्मचारी, त्यो त मेरो पेसा हो भने म के रहेछु त? एनएलपीले आज मलाई म एउटा कन्ट्रिब्युटर रहेको छु, म एउटा चेन्ज मेकर रहेछु र म चाहिँ होप क्रिएटर रहेछु भन्ने कुराको ज्ञान गराएको छ। र म त्यही आइडेन्टिटी अनुसार आफ्नो व्यक्तिगत, परिवार, समाज र सबै भनौँ न सबै विश्वलाई नै हेर्ने मेरो बिलिफ सिस्टम र भ्यालु सिस्टमलाई चाहिँ परिवर्तन गर्दै म आफ्नो जीवनलाई रूपान्तरण गर्दै लैजानेछु। र यदि तपाईँ पनि यसरी आफ्नो जीवनमा अघि बढ्न चाहनुहुन्छ भने निश्चय नै हिमाल ओझा सरसँग जोडिन सक्नुहुन्छ। र यो मार्गदर्शनको लागि म स्मार्ट क्रिएसनका एनएलपी कोच, श्रद्धेय गुरु हिमाल ओझा सरप्रति हार्दिक धन्यवाद साथै कृतज्ञता ज्ञापन गर्दछु। र यहाँहरू सबैलाई पनि धन्यवाद। नमस्कार।